सुशासन कुरो त संविधानमा हिजोै लेखिया छ संविधान 72 मा जारी हुँदा हिजो बहुदल आउँदाखेरि नि सुशासन बहुदल हैन संवैधानिक राजतन्त्र लोकतन्त्रका कुरा त हिजो पनि उठेको हो तर त्यसले ठोस मूर्तिकरण गरेर कार्यान्वयनको प्रश्नमा हाम्रा पार्टीको शीर्षस्थ नेता जो कोही त्यसलाई पनि छोड्दैन यो कुरा चाहिँ ढुक्क भए हुन्छ दोषी जोसुकै हुन् कोही पनि नबाचुन र जो तपाईको दोषी छैन जो इमानदार छ त्यो चाहिँ नफसुन त्यसको पनि चरित्र होला राजनीति होला व्यक्तिगत जीवन होला त्यसकारण सरकारले इमानदारी पूर्वक भित्र बाहिर चारैतर्फ जो दोषी छ त्यसलाई चाहिँ छानबिन गरोस् कारबाही गरोस् भन्ने छ जसरी नाम जोडेर आएको आधारमा मात्रै त्यो व्यक्तिलाई अथवा कुनै पनि मान्छेलाई लान पर्छ थुन्नु पर्छ भन्ने होइन कुरा उठिसकेपछि किन उठ्यो भनेर केरकार गर्ने कुरा अनुसन्धान गर्ने कुरा आफ्नो ठाउँबाट सम्बन्धित निकायले गरिराखेको छ होला मलाई लाग्छ गरिराखेको छ त्यसले गर्दाखेरि केही त्यस्ता सबूत प्रमाणहरू फेला पर्यो भने कोही पनि बच्न सक्ने स्थिति छैन र अहिले यो सरकारले कोहीलाई पनि बचाउन सक्दैन मलाई त्यस्तो लाग्छ के गर्छ के हो माओवादी सरकारले भन्ने माओवादी नेतृत्वको सरकारले भन्ने परिरहेको सन्दर्भमा अब यो भ्रष्टाचारमा मुछिएका अमुक पार्टी अरू पार्टीकालाई चाहिँ छोयो आफ्नै पार्टीका नेताको चर्चा आउँदा चाहिँ अलिकति पछाडि हट्यो भन्ने जुन आरोप लाग्दैछ त्यो चाहिँ हुनु हुँदैन पार्टीभित्र गम्भीरतापूर्वक छलफल भएको छ र हाम्रो पार्टीभित्रका पनि कोही न कोही नेताहरू यस्तो प्रकरणमा जोडिनु भएको छ भने छोड्दिनँ भनेर प्रधानमन्त्रीले पार्टी अध्यक्षले भनिसकेको सन्दर्भमा धेरै अविश्वास आशंका नगर्न र खास गरिकन क्विन्टलवाला सुन प्रकरणलाई एउटा निष्कर्षमा पुर्याउन सबैले सहयोग गरौँ।